नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक विषयवस्तुमा विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक हिजोबाट सुरु भएको छ। नेताहरूको बीचमा रस्साकस्सी छ, विवाद छ र हिजो प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले जसरी प्रस्तुति गर्नुभयो स्थायी समितिको बैठकमा, कटाक्ष गर्नुभयो एक आपसमा, अब के होला त भोलिबाट छलफलको एजेन्डा पनि सबै तय भएको छ। नेताहरू अब कसरी प्रस्तुत हुनुहोला त स्थायी समितिको बैठकमा, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। एमसीसीको बारेमा के निर्णय होला? म्याद थप्नको लागि सरकारले सुरु गरेको छ गृह कार्य, अमेरिकाले मान्ला त? अब फेरि पनि एमसीसीको लागि अमेरिका म्याद थप्नको लागि तयार होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध, नेपाल अमेरिका सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा समीक्षा गर्दैछौँ। नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा सम्बन्धको कुरा गर्दाखेरि कहाँ चुकिरहेको छ त? यतिखेर बहसको विषय भएको छ। नेपालको परराष्ट्र नीति साँच्चीकै सन्तुलित छ, समय सापेक्ष छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको सङ्ख्या भत्तै बढेको छ, मृतकको सङ्ख्या पनि आज 2 थपिएको छ, 26 पुगेको छ। किन यस्तो भइरहेको छ? महामारी फैलिन सक्ने सङ्केतहरू देखिन थालिसकेको छ। क्वारेन्टाइनको अवस्था भद्रगोल छ, आइसोलेसनमा पनि त्यस्तै समस्या छ, मान्छेको मृत्यु हुन थालेको छ, पानी छैन, पिसाब गर्ने शौचालय छैन। किन यस्तो भइरहेको छ? क्वारेन्टाइनमा सरकार कहाँ चुक्यो? जनताको मन सरकारले किन जित्न सकेन? तिनै तको सरकार किन संवेदनशील र गम्भीर भएन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन्। आज हामी यो देशको विकासमा पछिल्लो समय सरकारले किन काम गर्न सकेन? भ्रष्टाचार अन्त्य गर्न सरकारले किन सकेन? जताततै भ्रष्टाचार किन भइरहेको छ? स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य सामग्री खरिद प्रकरणमा सरकार कहाँ चुक्यो भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा राजनीतिक कूटनीतिक विश्लेषक डाक्टर अरुण सुवेदी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब आराम हुन्छ? ठिकै छ। तपाईँले नेपालको संविधान जारी हुँदाखेरि जुन नक्सा राखेको थियो त्यसमा तपाईँको असहमति थियो, किन भन्नुहोस् त? के कारणले? नेपालको विवादको कुरा गर्दाखेरि मैले त्यसमा त्यतिखेर त संविधानका अरू कन्टेन्टसित असहमति जनाएको हो, त्यो आजको विषय होइन पक्कै पनि। तर जुन यहाँभन्दा अगाडि चाहिँ कश्मीरको प्रकरणमा भारतले नक्सा जारी गर्दाखेरि यहाँ जुन प्रकारको चाहिँ प्रोभोकेसनहरू सुरु भएको थियो, यहाँ जुन प्रकारको स्थिति निर्माण भएको थियो, त्यतिखेर चाहिँ मैले भनेकै हो कि नेपालको संविधानमा भएको नक्सा र भारतको नक्सा रिकन्साइल गर्छ। यदि हामीले भनिएको सरहद हामीहरूले को हो भन्ने कुरामा मेरो पनि विवाद होइन, तर हाम्रो सरहदै चाहिँ संविधानको नक्सामा, अनुसूचीमा भएको नक्सामा समावेश नगरी चाहिँ सभासदहरूले कसरी संविधान पारित गरे र त्यो संविधान सभामा भएका राजनैतिक दलका नेताहरूले व्हिप जारी कसरी गरे, यसको चाहिँ सामूहिक राष्ट्रघात भएको म मान्दछु। त्यसकारण यस्तो तपाईँले त आम माफीको कुरा गर्नुभएको, माफी माग्नुपर्छ नेताहरूले भन्नुभएको थियो। तपाईँले सबै शीर्ष नेताले माफी माग्नुपर्छ भन्नुभएको तपाईँले। आम जनता सामु सम्पूर्ण नेताहरूले, तत्कालीन प्रतिनिधित्व गर्ने, संविधान सभामा प्रतिनिधित्व गर्ने नेताहरूले चाहिँ माफी माग्नुपर्छ अनि संविधान संशोधन गर्नुपर्छ, अनि मात्रै हामी चाहिँ त्यो नक्सालाई क्लेम गर्ने अध्यायमा पुग्छौँ भनेर मैले त्यतिखेर भनेको थिएँ। तर नेताले माफी मागेन, संविधान त संशोधन भयो। त्यतिखेर मलाई गाली गर्नुभयो, अब अहिले आएर त्यही काम गर्नुभयो, माफी चाहिँ माग्नु। त्यसमा तपाईँकै बाटामा गए नेताहरू होइन? होइन, सत्य त सत्य नै हो। मैले भने पनि नभने पनि अरूले आँट गरेन। त्यतिखेरको सडकीय उत्तेजनालाई मध्यनजर गरेर रिक्स लिएर मैले रिक्स लिएर बोलेँ। आज त्यही ठाउँमा त आइपुग्नै पर्यो। त्यसो नक्सा जारी भयो होइन? तपाईँलाई थाहा छ संविधान पनि संशोधन भयो, देश यतिखेर एक ढिक्का छ, अभूतपूर्ण एकता छ नेपालमा होइन? भारतसँगको सीमा विवाद समाधान गर्नको लागि
लिम्पियाधुरा लिपिले कालापानी नेपालकै हो। बाहिर तपाईँलाई के लाग्छ? बाहिर डाक्टर अरुण सुवेदी। होइन बाहिर देखिएको म डक्टर होइन, बाहिर देखिएको स्थिति अरुण सुवेदीजी। बाहिर देखिएको स्थिति हेर्दाखेरि त्यस्तै देखिन्छ, तर बाहिर देखिए जस्तो नेताहरूको स्थिति चाहिँ तत्पश्चातका परिणतिहरूले नदेखाएको हामीले बारम्बार भोगिआएका हौँ नेपालको इतिहासमा। अब त्यो सरद हो भनेर राज्यले क्लेम गरिसकेपछि म एउटा राज्यको नागरिक भएको हुनाले राज्यले भने बमोजिमको कुरा म मान्न तयार छु। तर यसमा पनि टेढी-खिरहरू धेरैवटा छन् भनेर मैले बिचबिचमा भन्दै आएको छु होइन। अब मलाई एउटा अलिकति डरलाग्दो कुरा चाहिँ के लाग्यो भने म सामान्यतया इन्डियाका प्राइभेट च्यानल पनि हेर्दिनँ र नेपालीहरू पनि अब धेरै अहिले मलाई हेर्न छैन। तपाईँले पनि आज मलाई पातालैबाट खोजेर लिएर आउनुभयो होइन। नभए म अलिकति डिबेटहरू पनि अहिले चाहिँ एभोइड गर्दैछु, बरु मेरो आफ्नै युट्युब च्यानल छ, तपाईँहरूलाई मेरो विचार चाहियो भने त्यसैबाट साभार सक्नुहुन्छ भनेर मैले धेरैलाई भनिदिएको छु। अब अस्ति चाहिँ नेपालको यो सिमानाकै बारेमा लिएर केही नेपाली आधिकारिक व्यक्तित्वहरू र भारतका चाहिँ आधिकारिक होइन ओपिनियन मेकर स्वतन्त्र व्यक्तिहरूको बिचमा एउटा संवाद छ भनेर टेलिभिजनमा भनेर कसैले भन्यो, भनेपछि मैले हेरेँ। हेर्दाखेरि नेपालका अब नाम चाहिँ नलिउँ, आधिकारिक व्यक्तिलाई भारतका एकजना विश्लेषक भनौँ अथवा प्राज्ञ मान्छेले के भन्नुभयो भने तिमीहरू 1960 को चाहिँ नक्सा मान्छौ कि मान्दैनौ भनेर सोध्नुभयो क्या। उहाँले फ्ल्याटली 1860 को 1860 को नक्सा मान्दैनौ भनेर भन्नुभयो उहाँले। म त्यतिखेर झसङ्ग भएँ, यो के भने होला भनेर। अहिले पनि यो जुन परिस्थिति छ, हामीहरूले अहिले नेपालका धेरै ओपिनियन अब धेरै विवादास्पद पनि भयो। पार्लियामेन्टमै अस्ति केही सायद सांसद कारबाहीमा पनि पर्नुभयो। अनि सरिता गिरीले बहिष्कार गर्नुभयो, पार्टीले कारबाही गर्ने भने छ, अहिलेसम्म कारबाही गरेका छैन। त्यो कुरो उहाँहरूको होला होइन। तर के भने मैले चाहिँ यसलाई व्यतिक्रम भनेको छु। त्यो सरदमा क्लेम छ, तर हरेक कुराको क्लेम गर्ने एउटा क्रम हुन्छ, क्रमबद्धता होइन। त्यो क्रम अनुसार चाहिँ सबभन्दा पहिले अन्तर्राष्ट्रिय रूपमा हामीहरूले गरेका लेटर अफ एक्सचेन्ज र सन्धि सम्झौता कस्ता छन् तिनीहरूको पूर्ण अध्ययन गरेर कुन कुन चाहिँ हामीहरूलाई बन्धनकारी छन् त्यसलाई चाहिँ अब हामीहरूले खारेज गर्नुपर्ने हो कि होइन, अस्वीकार गर्नुपर्ने हो कि परिवर्तन गर्नुपर्ने हो कि त्यहाँबाट सुरु गरौँ एक। त्यस पछाडि त्यसमा पक्को भइसकेपछि अनि संविधान संशोधन, अनि त्यस पछाडि डिप्लोमेटिक नेगोसिएसनमा बसौँ हामी, नेगोसिएसनको टेबलमा। त्यस पछाडि नेगोसिएसनको टेबलबाट लाई समाप्त पारेपछि अनि संविधान संशोधनको प्रक्रियामा जाउँ र त्यस पछाडि संविधान संशोधन गरेपछि नक्सा प्रकाशन गरौँ। यो चाहिँ सही क्रम हुन्छ। हामी चाहिँ उल्टो क्रममा चाहिँ हिँडेका छौँ। यद्यपि सरकारले जे गरेको छ यसकोमा मेरो समर्थन छ। नेपाली जनताको समर्थन छ, सबैको समर्थन छ, देश एकडिका छन् होइन, समर्थन त छ होइन। फेरि अर्को होइन एकछिन होइन, अलिकति अलिक शान्त स्वरले बोल्नुभयो भने मलाई सजिलो हुन्छ। फेरि ब्लड प्रेसर भएको मान्छे म आफै पनि। अनि के छ भने मलाई त अर्को पृथ्वीनारायण शाह आएर अब कुचबिहारदेखि लिएर बङ्गालको खाडीसम्मै नेपाल एकीकरण गरे पनि म त समर्थन गर्छु। त्यतिखेर पनि नारायण अर्जेलहरू लड्न हिँडेकै हुन्। म पनि अब मेरो अहिलेको शारीरिक अवस्था र आर्थिक अवस्थाको अनुसार राज्यले अराएको खटाएको काम गर्छु। त्यसकारण मैले त्यो समर्थन नगर्ने त कुरै छैन है। अनि तर यसमा चाहिँ जुन अहिलेको आदर्श कुरा र धरातलीय यथार्थ अलग अलग हुन्छन्। मैले चाहिँ धरातलीय यथार्थ अनुसार यो क्रमअनुसार जानु पर्थ्यो भनेर भने हो। अब कूटनीतिका जानकार र केही चाहिँ मतलब अन्तर्राष्ट्रिय राजनीतिका जानकारहरूका पनि अब चाहिँ यस्ता विश्लेषणहरू अलिअलि आउन थाले। अस्ति चाहिँ उहाँहरूले त्यति हिम्मत नगरे हो कि जस्तो लागेको थियो। अहिले चाहिँ उहाँहरूले कुरा गर्न थाल्नु भएको छ। अनि सरकारले पनि के हो भने यो संविधान संशोधन गरेपछि चाहिँ अनि यो प्रमाणहरू भेला पारेर अध्ययन गर्नलाई समूह गठन गरेका छ। अस्ति चाहिँ जयराज आचार्यजीको पनि हेरिराखेको थिएँ मैले अन्तर्वार्ता एउटा टेलिभिजनमा। उहाँले भन्नुभयो कमसेकम पहिले नेगोसिएसन गरेर नै यसलाई संविधान संशोधनको अध्यायमा गएको भए हुन्थ्यो। अब हामीहरू कस्तो स्थितिमा फस्छ। तर वैधानिकता त पायो नि त नेपालले संविधान संशोधन गरे होइन, वैधानिकता पायो मैले भने। अब अर्को वैधानिकता दिनु पर्यो भन्नेका कम्प्लिकेसन पनि भनौँ।
अझै यो त कानुनका मान्छेहरूले भने भए असल हुन्थ्यो। अब हामीहरू नेगोसिएसनमा बस्यौँ होइन भारतसित। नेगोसिएसनमा बस्दाखेरि चाहिँ अब गिभ एन्ड टेक भयो। 342 कि कति वर्ग किलोमिटर छ नि पछि लिम्पियाधुराको, मान्नुहोस् तपाईँ कुती मात्रै लिएर गएर अरू यता छोड्यो अथवा केही गिभ एन्ड टेक भयो, होल सबै आएन। अब सुस्ताको केसलाई गरेर फेरि चाहिँ मतलब संविधानको नक्सा परिवर्तन गर्नु पर्यो। सुस्तामा पनि त केसहरू छन् नि त भने त्यो अवस्थामा गिभ एन्ड टेक भयो। त अब जति अहिले हामीहरूको नक्सामा थपिएको छ त्योभन्दा केही वर्ग किलोमिटर घट्यो मान्नुहोस्, घट्यो भयो अथवा केही वर्ग किलोमिटर बढ्यो, दुईटैको सम्भावनाले बढ्यो। भारत अझ उदात्त भयो, कुमाउसम्मै दियो। त्यो सम्भावना छ र त्यहाँका जनता मान्छन् कि मान्दैन, तर हामीलाई सुन्न त आनन्द लाग्छ नि यस्तो कुरा। अब पब्लिक कन्जम्सनमा त बडो मिठो कुरा हो नि त यो। कहिलेकाहीँ मिठो कुरा पनि गरौँ न, कति पङ्गालेर बस्नु पब्लिक कन्जम्सनसँग। अनि त्यो स्थिति भयो। अनि नक्सा चाहिँ परिवर्तन गर्नुपर्ने खण्ड आएर त्यतिखेर फेरि पार्लियामेन्टमा नक्सा पास भएन भने हाम्रो स्ट्याटस के हुन्छ? त्यस कारण यस्ता कुरा राजनैतिक रूपले र जो विज्ञहरू हुनुहुन्छ, संविधानका विज्ञहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय कूटनीति मामलाका जानकारहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अगाडि राखेर यथास्थिति सरकारले चाहिँ प्रस्तुत गरेर ह्यान्डल गर्नुपर्थ्यो। त्यो चाहिँ मलाई चाहिँ त्यसमा न्यूनता देखियो। तर यो आउनु पछाडिका अरू पनि पोलिटिकल कारण छन्। यहाँ मात्र होइन, तपाईँ पुरै अब अहिले चीन, भारत, नेपाल तिनैलाई एक ढक्का रूपमा, पाकिस्तानलाई पनि एक ढिक्कामा रूपमा हेर्नुभयो भने कोभिड पछाडिको आर्थिक अवस्था र देशको आन्तरिक अवस्थालाई सबै सरकारहरूले चाहिँ पूर्ण सामर्थ्यका साथ समाधान गर्न र ह्यान्डल गर्न सकिरहेका छैनन्। त्यो अवस्थामा चाहिँ यस्ता मुद्दाहरूमा जनताहरूलाई इङ्गेज गरेर, खास गरिकन राष्ट्रवादको मुद्दामा जनताहरूलाई इङ्गेज गराएर चाहिँ जनताहरू त यतिखेर राष्ट्रवादको मुद्दामा एक ढिक्का छन् होइन। हाम्रो देशमा त प्रधानमन्त्री केपी शर्मा ओलीको त तारिफ गरेका छौँ, वाह वाह प्रधानमन्त्री भनेर भन्नेहरू पनि छन् नि। तपाईँ होइन नेपालमा मात्रै किन भारतसँग चाहिँ प्रधानमन्त्री आफ्नो कुरा राख्नुभयो, कटाक्ष गर्नुभयो, जमिन फिर्ता ल्याउँछु भन्नुभयो। कटाक्ष त भारतसँग मात्र होइन, हाम्रो प्रधानमन्त्रीजीको चाहिँ मतलब एकदम ठुलो सिप हो, धेरैलाई गर्नुहुन्छ उहाँले। त्यसलाई चाहिँ मलाई कहिलेकाहीँ त आनन्ददायक पनि लाग्छ। अनि यो फ्लू भनेको यहाँ मात्रै छैन, भारतमा हेर्नुहोस् न अहिले भारतमा पनि राष्ट्रवादको चाहिँ सडकमा नारा छ। हेर्नुहोस् चाइनाको चाहिँ मतलब सी जिनपिङको पुत्ला जलाएका छन्, आफ्नै टेलिभिजन लगेर आफैले पैसा तिरिसक्यो, व्यापारीले चाइनाबाट सामान ल्याउँदा एलसीको भुक्तानी गरिसक्यो। अब बिचरा त व्यापारीले चाहिँ मतलब चाहिने सामान बेच्न पाएन भने कसलाई घाटा त भारतलाई नै हुन्छ, चाइनालाई त घाटा हुनेवाला छैन। तै पनि भारतेलीमा पनि यो जनमूर्खता चाहिँ मतलब छ। अब पब्लिक पर्सेप्सनसित कोही पनि भिड्न सक्दैन होइन। भिड्न नसकेपछि भारतमा पनि हो भनेर नेताहरूले भनिदिएका छन्। त्यस कारण त्यो जनमत, चीन चाहिँ डेमोक्रेटिक कन्ट्री भएको हुनाले त्यस किसिमको जनमत अभिहित हुँदैन। त्यहाँ चाहिँ सरकारले जे भन्यो होइन त्यो पुरै त्यही चाहिँ क्यारी अन भएर जान्छ। अब भारतमा पनि यो छ, यो पाकिस्तानमा पनि अहिले देखिराख्नु भएको छ, इभन अमेरिकामा पनि राष्ट्रवादकै कुरो चलिरहेको छ भनेपछि यो अन्तर्राष्ट्रिय रूपमा चलेको छ। नेपालमा पनि यसलाई कुनै नयाँ ट्रेन्ड फुटकर रूपमा नेपालमा मात्र स्थापित भएको होइन। हामीले के भने यो बिचमा आर्थिक अवस्था हाम्रो सङ्कटापन्न छ, विकासका गतिहरू छैनन् र एउटा चाहिँ जनतालाई कोभिडमा जसरी ह्यान्डल गर्नुपर्ने हो त्यो त्यसको संवेदनशीलता। हिजो मैले एउटा सानो जिज्ञासा राखेको थिएँ ट्विटमा, हामीले कोरोना अस्पताल भनेर भनेका छौँ। कोरोना अस्पताल भनेपछि सबभन्दा महत्त्वपूर्ण यन्त्र भनेको चाहिँ भेन्टिलेटर हो। हाम्रा कोरोना अस्पतालमा कति भेन्टिलेटर होला भनेर पनि मैले एउटा जिज्ञासा राखेको थिएँ। यस्ता तमाम मुद्दाहरू तपसिलमा पुगे। हेर्नुहोस् अब कोरोनाको बारेमा छलफल एमसीसीको बारे हो। अब यस पछाडि कति उद्योगहरू फेल हुन्छन्, कति ब्याङ्कहरूको समस्या अब निर्माण हुन्छ, नेपालको आर्थिक गतिविधि कसरी प्रभावित हुन्छ, बाहिरबाट यत्रा युवाहरू आएका छन्, अब यत्रो बेरोजगार भएका छन्। भारतबाट मात्रै 7 लाख रुपियाँ 7 लाख व्यक्तिहरू आए। ती 7 लाख व्यक्तिले अनौपचारिक रूपमा भनौँ न भारतबाटै चाहिँ खल्तीमा भारू बोकेर पनि त आउँथे नि, घरमा भारूकै रूपमा खर्च गर्थे, कतिले ब्याङ्किङ च्यानलबाट आउँथे। त्यो कसरी प्रभावित भएको छ हाम्रो होइन, यो ती बारेमा हामीहरूले बहस अहिले चाहिँ हाम्रो सम्पूर्ण बहसहरू निषेध जस्तो भए, सम्पूर्ण बहसहरू चाहिँ
राजनीतिक विषयवस्तुमा केन्द्रित भयो होइन किसानका राजनीतिक विषय तपाईँलाई थाहा छ मल पाएका छैन किसानले धेरै विषयहरूबाट चाहिँ मतलब विषयान्तर भयो ठ्याक्कै चाहिँ अब भारतमा पनि त्यही भइरहेको छ चीनमा विषयान्तरै गर्नु परेन के भने अलिकति चीनका पनि व्यापक फ्याक्ट्रीहरूको डिमान्ड कम भएर एकदमै साह्रो गाह्रो परिस्थिति छ र संसारभरि चाहिँ एक्लिने जोखिम चीनले बोक्नु परि राखेको अवस्था छ त्यो अवस्थामा चीन पनि चाहिँ मतलब एउटा अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ मतलब को तनावमा चीनको नेतृत्व पनि खेलिराखेको अवस्था देखिन्छ एउटा मलाई के देख्दैछु भने भ्लादिमिर पुटिन बाहेक सबैले चाहिँ यो काहीँ न काहीँ यो कर्म अब लिबियामा आएर फ्रान्स पनि उल्झेको छ होइन लिबियामा आएर सबै फ्रान्सेली जनताको लिबियातिर ध्यान छ अनि अब टर्कीमा इर्दोगानले पनि लिबियातिर सबैलाई होमिदिएको छ अरे यो सबै ठाउँ अहिले चाहिँ यस्तो प्रकारको परिस्थिति देखियो अन्तर्राष्ट्रिय चीनले पनि नेपालको भूभाग अतिक्रमण गरेको छ भने बाहिर समाचार आएको छ नि तपाईँले हेर्नु भएको छ अध्ययन गर्नु भएको छ अनि पढ्न त नपढ्नु त्यसरी नपढ्ने भयो भने तपाईँले नै किन डाक्नुहुन्थ्यो अर्काले पनि किन डाक्थ्यो होइन त्यो त मैले पढेँ हिजो धेरैवटा अखबारमा आयो तर मलाई अद्भुत विषय लाग्यो के भने सगरमाथाको प्रश्न आएन त्यहाँ अचम्म चाहिँ त्यसमा माने मलाई कसैले बुझाइदियोस् अहिले म गल्ती छु भने कतिवटा जिल्लामा आयो मैले सातवटा जिल्लामा भौतिक रूपमा देखेको चाहिँ मैले आफैले मेरै आँखाले देखेको भने चाहिँ दोलखामा हो दोलखाको चाहिँ मेरै आँखाले देखे हो त्यो जुन पोर्सन सभा दोलखा सिन्धुपाल्चोक अरू ठाउँको मैले मेरो आँखाले देखे होइन जुम्लादेखि दार्चुलासम्मको कुरा आएको छ गोर्खाको पनि आएको छ गोर्खाको त एउटा गाउँमै भने अब त्यो त्यसको चाहिँ सरकारको विज्ञप्ति पनि आइसकेको छ त्यसको बारेमा र कसैको किताबलाई कोट गरेर सरकार पक्षीय चाहिँ आधिकारिक केही मान्छेहरूले ट्विट गरेको पनि मैले देखेको छु तर मेरो आँखैले देखेको भने चाहिँ त्यहाँ दोलखाको मात्रै हो र यी अरूको बारेमा अहिले नै पढेर मैले पनि थाहा पाएको हुँ तर सगरमाथाको विषय नआउनु भने चाहिँ अनि यो अज्ञानतावश कि प्रायोजनवश भएको छ यो सीमा विवाद पनि भन्ने कुरामा मलाई चाहिँ बडो गम्भीर शङ्का उत्पन्न भएको छ किनभने नेपालमा मिडिया ट्रेन्डिङ पनि प्रायोजनमा हुने गर्छन् यो विगतले प्रमाणित गरेको छ अझै यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै एडभर्टाइजमेन्टको बजार विज्ञापनको बजार खुम्चिएर चाहिँ मिडियाको क्यास फ्लो असाध्यै प्रभावित भएको बेला मिडियाले आफ्नो ओभरहेड चाहिँ धान्न पनि अघोषित र अपरिभाषित सहायताहरू लिएका छैनन् भन्ने केही ग्यारेन्टी छैन है त्यस्ता एकछिन तपाईँलाई म भन्छु सगरमाथाको बारेमा अहिलेसम्म मैले पढेको र धेरै मान्छेहरूले पढेको जानेको के हो भने बिपी कोइरालाले एउटा सन्धि गर्नुभयो चीनमा त्यतिखेर पनि चाउमिनलाई र बिपी कोइरालाको संयुक्त कन्फरेन्समा सगरमाथाको चुचुरो चाहिँ नेपालै पर्छ भनेर भनिएको छ त्यस पछाडि 61मा चाहिँ नेपालको परिवर्तन पछाडि नेपालमा बिपी कोइरालालाई महेन्द्रले कु गरेपछि अनि महेन्द्र पनि चाहिँ ली साओचीको निमन्त्रणामा जानुभएको छ चाइना महेन्द्र जाँदाखेरि धेरैले चाइना चाहिँलाई महेन्द्रले जिम्मा लगाए भन्छन् त्यो इतिहासले त तथ्य र त्यो डकुमेन्टेसनले त्यो प्रमाणित गर्दैन त्यसकारण त्यस्तो छिचेरो कुरा म चाहिँ नगरौँ त्योमा पनि के छ भन्नुहुन्छ भने 13-14वटा बुँदा छन् सबै पश्चिममा 1 नम्बर पिल्लर टिङ्करमा राखेदेखि पूर्वसम्म ताप्लेजुङसम्मका तमाम रिफरेन्स पोइन्टहरू त्यहाँ उल्लेख गरेको छ त्यो तमाम रिफरेन्स पोइन्टहरू उल्लेख गर्ने क्रममा कहीँ पनि पोइन्ट अफ रिफरेन्सको रूपमा चाहिँ सगरमाथा आएको छैन मतलब त्यो अवस्थामा मात्रै सगरमाथा जस्तो बिन्दु पोइन्ट अफ रिफरेन्समा आउँदैन कि त्यो चाइनाभित्र पर्नु पर्यो कि नेपालभित्र पर्नु पर्यो सन्धि स्थलमा पर्नु भएन सन्धि स्थलमा पर्थ्यो भने त त्यहाँ आउँथ्यो तर त्यो सन्धि सँगसँगै नक्सामा पनि चुचुरो नेपालभित्रै पारिएको छ र त्यस पछाडिको प्रेस कन्फरेन्समा पनि बकाइदा राजा महेन्द्रले यहाँ आएर गरेको भाषणमा सगरमाथाको चुचुरो नेपालभित्रै पर्छ भनेर भनेका छन् र त्यसलाई इन्डोर्स गरेका छन् चीनका विदेश मन्त्रीले पनि त्यो सम्मको कुरा चाहिँ कसैलाई हेर्नुपर्छ भने मसित सम्पर्क राखे हुन्छ अनि त्यस पछाडि चीनबाट सगरमाथाको आरोहण कहिलेदेखि सुरु गरियो नेपालभित्र पर्ने चुचुरोमा चीनबाट आरोहण गर्ने आरोहीहरूलाई चाहिँ कुन सन्धि तहत भिसा बिना आउने प्रावधान भयो ती आरोहीहरूले नेपालको बेजिङ स्थित चाहिँ एम्बासीबाट भिसा लिएको रेकर्ड छ कि छैन
सगरमाथाको चुचुरोमा त पक्कै पनि हाम्रो इमिग्रेसन अफिस छैन होइन। अनि यो अवस्थामा अहिले चाहिँ चीनले खुला रूपमा यो सन्धि स्थल भनिराखेको छ। यो बारेमा चाहिँ बहस नभएर रुई गाउँतिर चाहिँ बहस बढी केन्द्रित कसरी भइरहेको छ। रुई गाउँको बारेमा मैले चाहिँ यसैपालि थाहा पाएको हो भने त अब नेपालको सरहद त हुनु पर्यो होइन। त अनइक्वल ट्रिटीको कुरा गर्छौँ, हामीहरूलाई भिर दिएर हामीहरूले चाहिँ चरिचरण होइन बुकी खर्क दिएको रहेछ भने त्यसको पनि लेखा हुनु पर्यो। त्यतिखेर सन्धि गर्नेले किन त्यसो गरे, हामीहरूलाई चाहिँ अक्कर भिर लिएर चीनले पनि भारतले पनि मिच्ने किन अतिक्रमण गर्ने भन्नुहोस् त। होइन भूभाग हेप्यो नि त चीनले पनि भारतले होइन अब हेपिन्छ आफ्नो यस्ता ठुल्ठुला देशको बिचमा बसेर आर्ट अफ लिभिङ भनेर भन्छु म होइन। बाँच्ने कला चाहिँ विकसित गरिएन भने यो हुने नै कुरा हो। तर त्यही कुरो चाहिँ के छ भन्नुहुन्छ भने यस्तै कुराहरू युरोपमा त अब छैनन् होइन। पहिले थिए दोस्रो विश्वयुद्धको वरिपरिसम्म थिए सीमा विवादहरू, अहिले युरोपमा खासै सीमा विवाद छैन। पूर्वी युरोपमा छ, युएसएसआर टुक्रेर बनेका देशहरूमा केही, तर पश्चिम युरोपमा चाहिँ नै मलाई लाग्दैन छ भन्ने। अब यस्तो विवादहरू अरू देशमा पनि छन्। छिमेकीसितै सीमाको विवाद हुन्छ, त्यसलाई पिसफुल्ली ह्यान्डलिङ गर्नु पर्यो। हाम्रो मात्रै होइन नि त, भारत र चीनको पनि त छ नि त। अहिले त त्यत्रो चाहिँ मतलब तनाव चलिरहेकै छ। त्यस कारण सीमा विवाद नौलो कुरो होइन, तर सीमा विवादलाई नै अन्तिम कुरो मानेर हामीसित भएका अरू सम्बन्धहरू प्रभावित नहुन् भन्ने चाहिँ म चाहिँ खास गरिकन आर्थिक क्षेत्रसित पनि म सम्बन्धित मान्छे भएको हुनाले त्यो चाहन्छु। यसले चाहिँ जनजीविकालाई पनि नराम्रो असर पर्दछ। नेपालको विकास समृद्धि कुरा गर्दै चीनले धेरै सहयोग गरेको छ भारतले भन्दा भन्नेहरू पनि छ नि पछिल्लो समय। समीक्षा सुरु भएको छ नि। यस होइन समीक्षा सुरु भएको छ। सबैले चाहिँ म त नेपालको त्रिभुवन राजपथ बन्दादेखिका र त्योभन्दा पहिलेदेखिका चाहिँ योजना विकास सबैमा कसले कति कति सहयोग गरे भन्ने कुरा अहिलेसम्म रेकर्ड प्लानिङ कमिसनमा पनि होला, अर्थ मन्त्रालयमा पनि छ होला। त्यही रेकर्ड पल्टाएर हिसाब गरे भइहाल्छ। मैले किन बोल्नु पर्यो, म यसको विज्ञ पनि होइन, जतिखेर म डाटाको भकारी पनि होइन, मैले कतै भनिराखौँ त्यो गरे भइहाल्छ। तर नेपालको राजनीति चीनमुखी भयो कि भारतमुखी भयो पछिल्लो समय, तपाईँलाई के लाग्छ, कता ढल्केको छ? अहिले मैले आफ्नो चाहिँ ब्लग अथवा च्यानलमा पनि यो कुरा भनिसकेको छु। यो कोभिडको मध्यतिर आउँदाखेरि चाहिँ संसारको राजनीति लगभग यहाँभन्दा अगाडि जुन सन्तुलनको अवस्थामा थियो र एक किसिमले अमेरिकासँग पहिले सम्बद्ध राष्ट्रहरूको बिचमा एक किसिमको दरार पनि उत्पन्न सुरु भएको थियो र त्यो दरारले चीन र रुससित र अमेरिकासितको सन्तुलनको अवस्थामा विश्व चाहिँ प्रवेश गर्दै थियो। तर कोभिडको मध्यतिर आउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै नाटकीय रूपमा परिवर्तन भयो, खास गरिकन कोभिडकै कारणले लिएर र कोभिडबाट उत्पन्न चाहिँ आर्थिक अवस्थाले लिएर। त्यो नाटकीय परिवर्तनले के गर्यो भने संसार चाहिँ एकदमै भर्टिकल पोलराइजेसनको अध्यायमा गयो। यो चाहिँ पुरै ध्रुवीकृत भयो। त्यो ध्रुवीकृत हुँदाखेरि को कतापट्टि को भयो, जस्तो पश्चिम युरोपले पुरै अमेरिकाको साथ बस्यो, पूर्वी युरोपका पनि धेरै राष्ट्रहरू अमेरिकाका साथ बसे, अस्ट्रेलिया, जापान अथवा दक्षिण चीन सागर र पूर्वी चीन सागरका वरिपरिका देशहरू सबै बस्दाखेरि नेपाल म भन्दैछु, म आउँदैछु नि त त्यसमा। र नेपालले पनि लगभग यहाँसम्म आइपुग्दाखेरि आफ्नो किता चाहिँ क्लियर गरेको अवस्था छ। हामी बढी चीनसित चाहिँ अब यो ध्रुवमा हामी चीनसित रहेको स्थिति बुझ्न मलाई चाहिँ साह्रै गाह्रो परेको छैन। तर नेपालका नेताहरू परराष्ट्र मन्त्रीले भन्नुभएको छ हामी सन्तुलित परराष्ट्र नीतिमा अगाडि बढेका छौँ, असंलग्न परराष्ट्र नीतिमा हामी अगाडि बढेका छौँ। त्यो चाहिँ के भने विबन्धनात्मक बाध्यता हो। पहिलेदेखि हामीहरूले जुन अङ्गीकार गरेका छौँ त्यसलाई पार्लियामेन्टले तात्विक रूपमा परिवर्तन नगरेसम्म हामीले चाहिँ त्यसलाई परिवर्तन भयो भन्न पाउँदैनन् विदेश मन्त्रीले। तर हाम्रा धेरै क्रियाकलापहरूले त्यो बुझ्न गाह्रो छैन। त्यसमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार चीनतिर ढल्क्यो होइन। किन सरकारलाई मात्रै भन्नुहुन्छ, हाम्रो लगभग पब्लिक विल र विपक्ष पनि त्यतै ढल्किरहेको अवस्था। नेपाली कङ्ग्रेस पनि चीनतिरै छ, शेरबहादुर देउवा पनि सबै कुरालाई त रेटिफाई गरिरहेको छ। नेपाली कङ्ग्रेस भन्ने पार्टी नै अहिले त नेकपाको उपपार्टी नै हो। कसरी उपपार्टी हो भन्नुहोस् त, जनता जान्न चाहन्छ। सबै कुरा चाहिँ नेपाल एक प्रचण्डका सम्पूर्ण पोलिटिकल एजेन्डाको संविधानमा स्थापित गर्नका लागि नेपाली कङ्ग्रेस पूर्ण सहमत भएको हो। यो 48 सालको 47 सालको अवस्था होइन।
जहाँ चाहिँ कम्युनिस्ट पार्टीहरूले नेपाली कङ्ग्रेसका सम्पूर्ण पोलिटिकल एजेन्डालाई संवैधानिक रूप दिनका लागि स्वीकार गरेका थिए। यहाँ चाहिँ के भने सम्पूर्ण कम्युनिस्ट पार्टीका पूर्ण र एउटा झिनु है के जातिको न्यानो भने जस्तो नेपाली काङ्ग्रेसले के भने बहुदल त पार्लियामेन्ट्री डेमोक्रेसी त उनले स्वीकारे नि, त्यो हाम्रो कुरा भनेर चाहिँ चित्त बुझायो। वस्तु त पार्लियामेन्ट्री डेमोक्रेसी के भारतको कम्युनिस्टहरूले पार्लियामेन्ट्री डेमोक्रेसी मानेका छन्, नेपाली काङ्ग्रेसले हो। बङ्गलादेशमा कम्युनिस्ट पार्टीले पार्लियामेन्ट्री डेमोक्रेसीमा फाइट गर्छ, नेपाली काङ्ग्रेसले गरे हो। त्यो कुरो चाहिँ के एउटा झिनु के जातिको न्यानो भने जस्तो मात्रै हो। तर पूर्ण रूपेण कम्युनिस्टकै पोलिटिकल एजेन्डा स्वीकार गरेर यो त ६३ साल पछाडिको अवस्थामा नेपाली काङ्ग्रेस अवतरण गरेको हुनाले नेपाली कङ्ग्रेस संवैधानिक रूपमा र राजनैतिक एजेन्डाको रूपमा कम्युनिस्ट पार्टीको उपपार्टीमा तब्दिल भयो। त्यसकारण जनताले पनि के गरे भने मूल पार्टीलाई नै भोट दिउँ, उपपार्टीलाई किन भोट दिउँ भनेर मूल पार्टीलाई बढी भोट दिए। अब यस पछाडि पनि यही संविधान तहत उपपार्टीको उचित र आवश्यकता छैन त्यसो भए अब भविष्यमा काङ्ग्रेसको सङ्कुचित भयो। वा त हँसिया हतवडालाई भोट हाल्दाखेरि हातै काटिन्छ भन्ने मान्छेहरूले चाहिँ अलिकति हाल्दैछन् अहिले पनि। अब त्यसका लागि पनि अब डिफरेन्ट अप्सन, अब खुदाना खास्ता अर्को निर्वाचन भयो भने डिफरेन्ट अप्सन, न्यू टेस्ट निर्वाचन नहुन पनि सक्छ समयमा। तपाईँलाई के लाग्छ? अनि मैले बारम्बार गरेको प्रेडिक्सन हो यो। अहिले अब यस पछाडिको जुन आर्थिक दुरावस्था आउँदैछ त्यसले र अहिले जुन अन्तर्राष्ट्रिय तनावको अवस्था छ त्यसले धेरैवटा चाहिँ मतलब परिवर्तनहरू संसारमा लिएर आउन सक्छ। त्यो परिवर्तनमध्ये नेपालको राज्य व्यवस्था प्रणालीको पनि परिवर्तन हुनसक्छ। कस्तो किसिमको राज्य व्यवस्था प्रणालीको परिवर्तन हुन्छ ठ्याक्कै भन्नुहोस् न, जनता जान्न। तपाईँका जनताले जानिसकेका छन्। होइन तपाईँले बताइदिनुहोस्। होइन मलाई बोल्न दिनु न। गणतन्त्र समाप्त हुन्छ कि होइन म बोलौँ न, समय लाग्छ नि यसको। फ्याक्ट चाहिँ के छ भने ज्वरोको औषधि के हो, सिटामोल भने जस्तो हुँदैन यस्ताको अर्थ। मैले पहिलेदेखि भनिरहेको छु कि चाहिँ अब यो परिस्थिति यथावत अगाडि बढ्यो भने चाहिँ लगभग चाहिँ हामी कम्बोडिया मोडेलमा जान्छौँ। संविधानका सर्टेन क्लजहरू फेरि पनि परिवर्तन हुन सक्छन् र कम्बोडिया मोडेलमा हामी जान सक्छौँ भनेर भनेको छु। त्यो भएन भने राजनीतिक रूपले युटर्न पनि हान्न सक्छ। त्यो पनि भएन भने राजनीतिक रूपले आर्थिक रूपले असाध्यै दुरावस्था भयो भने भोको पेट सबभन्दा खतरनाक हुन्छ। क्रान्तिको स्रोत भनेको भोको पेट हो। समृद्ध मस्तिष्कले त त्यसलाई चाहिँ सकारात्मक उपयोग गर्ने मात्रै हो। अनि भोको पेटहरू अब यति बढ्नेवाला छन् त्यसले कदाचित अराजकताको अवस्था पनि निर्माण नभइजाओस्। र नेपालको अहिले चाहिँ सबभन्दा दुर्भाग्यपूर्ण मलाई के लागिरहेको छ भने नेपाल मात्रै होइन, अब यसको चाहिँ मतलब जुवार भाटा भारतमा पनि कदाचित नपुगिजाओस् र पुग्ने सम्भावना पनि मैले देखेको छु। र बारम्बार मैले भन्दै पनि आएको छु दक्षिण एसिया अथवा भारतवर्षको राजनीतिक भूगोल सबैभन्दा चलायमान छ भनेर। म सांस्कृतिक राष्ट्रियताको पक्षपोषकै मान्छे हुँ, तर राष्ट्रियताको नाममा जुन नस्लीयता व्यापक रूपमा स्थापित भइरहेको छ र सञ्जाल र सञ्चारले पनि त्यसलाई चाहिँ अनुमोदन गरिरहेको अवस्था छ र एउटा खास गरिकन पब्लिक विल स्थापित भइरहेको अवस्था छ। र त्यो कुरो चाहिँ भारतमा पनि बिस्तारै बिस्तारै अब सांस्कृतिक राष्ट्रियताबाट यो नस्लीयता र त्यो किन मल्टिनेसनालिटिज भन्छ विभिन्न किसिमका राष्ट्रियताको सहभुक्तिको सभ्यता हो दक्षिण एसिया भनेको अथवा भारतवर्ष भनेको। यी सबै राष्ट्रियताहरूले हामी अलग अलग हौँ भन्ने मान्यताका आधारमा अगाडि बढ्न थाल्यो भने दक्षिण एसियाको राजनीतिक भूगोल परिवर्तन हुन बेर लाग्दैन। र त्यो हदसम्मको परिस्थिति पनि अबको अवस्थामा निर्माण नहोला भन्न सकिँदैन। किनभने अहिले चाहिँ राजनीतिक भूगोललाई विभिन्न किसिमले सबैभन्दा बढी आक्रमण भएको भनेको दक्षिण एसिया र नाइजेरियामा छ मेरो अध्ययनमा। त्यसकारण ती परिणतिमा नेपाल पनि अछुतो रहँदैन। त्यसकारण कुनै किसिमको पनि अब ट्रिगर हुनसक्छ, राजनीतिक दुर्घटना हुनसक्छ, सिस्टम जान सक्छ, गणतन्त्र संहिता होइन। तपाईँले बडो चाहिँ यही एउटै कुरा मात्रैमा पेलिराख्नुहुन्छ होइन। मैले त के भने युटर्न भनेको के हो, अहिलेको प्रणालीबाट पश्चगमनमा जानु होइन। अनि अग्रगमनको नाममा चाहिँ मतलब कम्बोडिया मोडलमा अथवा उत्तर कोरिया मोडलमा जानु भने के हो, अर्को किसिमको नागरिक शाहीकरण हुनु होइन। अनि त्यसपछि जोग्राफी नै ट्रिगर भएपछि तपाईँको त अब जोग्राफी ट्रिगर भयो भने त
कुन पार्टले कुन संविधान अवलम्बन गर्छ त्यो भनेको अराजकता आउनु हो। ती सबै सम्भावनाको जङ्क्चरमा हामी मध्यबिन्दुमा छौँ। यसै पनि युएसएसआर विघटन भएपछि संसारमा तात्विक रूपमा ठुलो चाहिँ राजनीतिक भूगोलको परिवर्तन भएको छैन। त्यसले पनि कुनै न कुनै किसिमको प्रसव भोगिरहेको अवस्था देख्दैछु। त्यस कारण धेरै अब फेरि अर्को पनि तपाईँले भन्नु भने अलेक्जेन्डर द ग्रेटका पालादेखि बारम्बार राजनीतिक भूगोल र सभ्यतामाथि आक्रमणमा परेको क्षेत्र भनेको चाहिँ अनवरत रूपमा परेको क्षेत्र भनेको भारतवर्षै हो। भारतवर्ष भनेको मैले सांस्कृतिक भूगोलको कुरा गर्दैछु, जुन हिन्दकुश पर्वतदेखि लिएर तपाईँ चाहिँ त इरावतीसम्म नदीसम्म भनेको बर्माको इरावती नदीसम्म यो क्षेत्र नै सबैभन्दा बढी चाहिँ आक्रमणमा परेको क्षेत्र पनि हो। त्यसकारण अब पनि चाहिँ मतलब सभ्यताको जुन द्वन्द्व छ त्यो द्वन्द्व अन्तर्गत पनि आक्रमण हुनसक्छ। अनि अहिले चाहिँ त आधुनिक द्वन्द्व छ होइन, मार्क्सवादका कारणले भएको द्वन्द्व अथवा साम्यवादको कारणले भएको द्वन्द्व, त्यो पनि अहिले सबैभन्दा इन्टेन्स चाहिँ मतलब दक्षिण एसियामा नै पनि भइरहेको अवस्था छ। दक्षिण अमेरिका लगभग सकियो होइन, अफ्रिकामा पनि खासै छैन, अनि त्यो बचेखुचेको दक्षिण एसियामै छ। अनि सबै किसिमका द्वन्द्वको भुमरीमा पनि हामीहरू परिरहेका छौँ। सांस्कृतिक अतिक्रमण र सांस्कृतिक साम्राज्यवादको भुमरीमा पनि त्यत्तिकै परिरहेका छौँ। त्यस कारण एउटा ठुलो सकसमा दक्षिण एसिया छ। त्यसो भए अरुणजी, एमसिसी पारित हुनुपर्छ भनेर प्रधानमन्त्री भन्नुभएको छ, शेरबहादुर देउवाले भन्नुभएको छ, तर सत्तारूढ दलभित्र भाँड भैलो छ, बबन्द भएको छ। यो अवस्थामा के होला एमसिसी भन्नुहोस् त? अब होइन, एमसिसी त अब सत्तारूढ दलकै खास गरिकन सभामुखजी यसको समर्थनमा देखिनु भएन। 15 गतेको नेटो चाहिँ पार गर्ने गरी संसदै उहाँले स्थगित गरिदिनु भयो। अब एमसिसी त अमेरिकालाई सरकारले अनुरोध गरेर थपियो भने थपियो, थपिएन भने गयो, खारेज हुन्छ एमसिसी। अब नेपालमा आउँदैन। 15 गतेसम्मको नेटो छ, अब 17 गतेमा सरकारले चाहिँ गिरी कार्य गरेर चाहिँ म्याथ थप्नको लागि अमेरिकालाई अनुरोध गर्दैछ। कति सम्भव छ अमेरिकाले मान्ला? त्यो त रेन्डी बेरीलाई सोध्नुपर्छ। तर हिजो अमेरिकन विदेश मन्त्री र नेपालको परराष्ट्र मन्त्रीको बिच पनि टेलिफोन संवाद भयो, राम्रो कुरा हो। त्यसले म्याथ थप्नको लागि अमेरिका तयार भएको सङ्केत हो। सरकारको विज्ञप्तिले त त्यो कुरा भएको कुरा जनाएन, कोभिडको कुरा मात्रै जनायो। मैले परराष्ट्र मन्त्रालयको आधिकारिक विज्ञप्ति मैले हेरेको थिएँ, त्यसमा मैले त मेरो सरकारले भनेको कुरामा चाहिँ मतलब अब पत्याउनु पर्यो कमसेकम आधिकारिक कुराहरू त। तर अमेरिकन विदेश मन्त्रीले सोध्नु भएको छ एमसिसी के हुन्छ भनिदिनुहोस् परराष्ट्र मन्त्रीज्यू भनेर भन्नुभएको छ प्रदीप गेवालीलाई। प्रदीप गेवालीले भन्नुभएको छ हामी गम्भीर छौँ, अध्ययन गरिरहेछौँ, हामी सकारात्मक छौँ, पारित गर्छौँ। गम्भीर त के छ भने प्रसव वेदनाको बेला पनि माता गम्भीर हुन्छन् र माताको देहान्त हुने बेलामा पनि पुत्र गम्भीर हुन्छ। एमसिसीको बारेमा तपाईँको दृष्टिकोण के हो? राष्ट्रघाती नै हो त, जनविरोधी नै हो त? होइन, मैले यथास्थितिमा मैले धेरै भनिसकेको छु। तपाईँसित यहाँ आउनुभन्दा अगाडि पनि एउटा एफएमले मलाई सोधेको थियो, उसलाई पनि भनिदिएको छु। अब प्रस्ताव गरेको पनि नेपालले नै हो त्यो परियोजना, अनि बिचमा यसको नेगोसिएसन गर्ने पनि नेपालै हो, शर्त स्थापित गर्ने पनि नेपालै हो, हस्ताक्षर गर्ने पनि नेपालै हो, अहिले कार्यान्वयन गर्न खोज्ने पनि नेपालै हो। र यो 4वटा अध्यायमा नेपालका सम्पूर्ण राजनैतिक शक्तिहरू सहभागी छन्। अब अहिले रातोरात यी सबै राजनैतिक शक्ति, जस हस्ताक्षर गर्दाको सरकारमा त तात्कालीन माओवादी पनि थियो, कार्यान्वयन गर्छु भनेर तात्कालीन एमालेका प्रधानमन्त्री केपी शर्मा ओली पनि भनिराख्नु भएकै छ। उहाँ नै हो वैधानिक अध्यक्ष, उहाँ नै हो पार्लियामेन्ट्री पार्टीको नेता, उहाँ नै हो, उहाँले भनि नै राख्नु भएको छ। अब यो चाहिँ वेस्टमिन्स्टर शैली भएको हुनाले कि अब नेकपाको पार्लियामेन्ट्री पार्टीको नेता केपी ओलीले भनिसकेपछि त्यही नै नीति तथा कार्यक्रम हो, यो ओली सरकार हो होइन। त्यो होइन भने कि केपी ओलीलाई त्यहाँबाट निकाल्नु पर्यो, नेकपाले संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो, त्यो पनि भएको अवस्था छैन। भनेपछि यो चाहिँ उसमा त के भने बाचा बन्धनमा सबै राजनैतिक शक्तिहरू छन् एमसिसीको। अब अहिले आएर त्यो शर्तहरू हेर्दाखेरि त आपत्तिजनक शर्त केही पनि देख्दिनँ म। त्यो डकुमेन्ट सबै पढ्दाखेरि कि मैले अङ्ग्रेजी नबुझेको हो भने कुनै विज्ञ भएर आएर अङ्ग्रेजीको पिएचडीले मलाई बुझाइदिनु पर्यो भाषा भने यस्तो हो यसको अर्थ भनेर। अब मैले पनि अलिकति खास गरिकन आइएससी पछाडि त सबै अङ्ग्रेजी नै माध्यमबाट पढाउँ, अलिअलि बुझ्छु जस्तो लाग्छ। अनि
त्यसमा कुनै पनि त्यस्तो आपत्तिजनक र अहिले सडकमा भने जस्तो सेना ल्याउने भन्ने कुरा केही पनि छैन। होइन, इन्डो पेसिफिकमा चाहिँ नेपाल जाने भयो, सैन्य गठबन्धन जाने भयो, अमेरिकन सेना आउने भयो, नेपालको ऐन कानुन र संविधानभन्दा माथि छ भन्नेहरू पनि छन्। अब बौद्धिक सम्पत्तिमाथि धावा बोलेको छ अमेरिकाले, नेपालले चाहेर पनि सम्झौता रद्द गर्न नसक्ने सबै कुराको बारेमा बहस भइरहेछ नि त अरुणजी। अब त्यहाँ भनिएका कुराहरू त त्यहाँ छैन। बौद्धिक सम्पत्ति त हेर्नुहोस्, जसको हो त्यसैको लाग्छ। हाम्रो बौद्धिक सम्पत्ति हो भने हाम्रो लाग्छ, अमेरिकाको बौद्धिक सम्पत्ति हो भने अमेरिकाकै लाग्छ। त्यो भने बौद्धिक सम्पत्तिमा पनि हामीहरूले पाउनुपर्छ भनेर दाबी गर्नु भने चाहिँ त्यो भने त निकृष्टता। जसको बौद्धिक सम्पत्ति हो त्यसको अधिकार लाग्छ त। अनि त्यो कुरो त ठुलो कुरै होइन है, त्यो निकृष्टता हो बौद्धिक सम्पत्तिको कुरा। अरू क्लजहरू छन्। अब सेना आउँछ भनेर काहीँ छैन लेख्या। इन्डो पेसिफिकको यो पार्ट हो भनेर चाहिँ मतलब डकुमेन्टमा छैन, तर चाहिँ दूतावासका उसले चाहिँ त्यो अभिव्यक्त गरे, त्यसकारण मैले त्यसलाई पनि आधिकारिकै माने। तर इन्डो पेसिफिक स्ट्राटेजी भन्ने बित्तिकै त्यो चाहिँ सामरिक नै मात्रै हुन्छ भन्ने त जरुरी छैन, सैनिकै हुन्छ भन्ने मात्रै त जरुरी छैन। तर यहाँ त सैनिकै भनेर उल्लेख छैन त। हाम्रो देशको नेतृत्वको त नेतृत्वले भनेर अब प्रचण्ड त्यही भन्नुहुन्छ, डकुमेन्टमै नभएको कुरा भन्नुहुन्छ भने त के गर्नुहुन्छ त? त्रिशुल बाबाले पनि फलान दिन भुइँचालो आउँछ भन्नुभयो, पत्याउने मान्छे थिए। अब पत्याउँछन् त के गर्ने त? अब म के गर्न सक्छु? नेताहरूले अध्ययन गरेर चाहिँ अथवा नबुझेर अथवा बुझेर पनि बुझ पचाएको, तपाईँलाई के लाग्छ एमसीसीको बारेमा? यसको कुरा टिप्पणी गर्दाखेरि सबैले पहिले स्वीकार गरिसकेको चिज, प्रचण्डजीले एमसीसीमा हस्ताक्षर गर्दाखेरि प्रचण्डजी अथवा उहाँको पार्टीको नोटिसमा नभइकन ज्ञानेन्द्र बहादुर कार्कीले एक्लै लुकाएर हस्ताक्षर गरेको डकुमेन्ट यो होइन। एक, सरकार भनेको अविच्छिन्न उत्तराधिकार हुन्छ। कस्तो हुन्छ भने हामीले राज संस्था फाल्यौँ, महेन्द्रका सन्धि मान्दैछौँ। हामीले राणा शासन फाल्यौँ, चन्द्र शमशेर र जङ्गबहादुरका सन्धि मान्दैछौँ। हामी चाहिँ भीमसेन थापाका सन्धि मान्दैछौँ। त्यस कारण राज्य भनेको अविच्छिन्न उत्तराधिकार हो। हाम्रो संविधान कसरी परिवर्तन गर्छौँ, हाम्रो चाहिँ शासन प्रणाली कसरी परिवर्तन गर्छौँ, प्रधानमन्त्री को हुन्छ, कुन पार्टीको हुन्छ सित यो निरपेक्ष छ हैन। त्यसकारण सबैको नोटिसमा भएर यो आएको आजसम्म। अहिले आउँदाखेरि रातोरात यो परिस्थिति किन निर्माण भयो भन्नुहुन्छ भने अब नेपाल त अब मैले त यो नेपाल एउटा फ्ल्यास पोइन्ट हो अन्तर्राष्ट्रिय राजनीतिको, यो एकदम संवेदनशील छ भूराजनीतिक रूपले, भूसामरिक रूपले भन्दाखेरि त साथीहरूले पत्याउनु भएन। अब अहिले आएर त सबैलाई त त्यही भन्न थाल्नु भएको छ, जसले चाहिँ मलाई त्यो कुरो पत्याउनु भएको थिएन। त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने भारतको सुसुप्त चाक तर निष्क्रिय अपेक्षा, चीनको चाहिँ सक्रिय सहभागिता र चाहिँ ओपन चाक, खुला चाकको कारणले अनि नेपालमा त एउटा छ नि त परिस्थिति, आन्तरिक राजनीति। हामीले के भने हाम्रा छिमेकीहरूको सम्बन्ध त आकाशसितको होस् कि भूमिको छिमेकी होस्, तिनीहरूको सम्बन्धलाई आफ्नो व्यक्तिगत राजनीतिक महत्त्वकांक्षा र दलीय राजनीतिक महत्त्वकांक्षा र आफ्नो चाहिँ गुटीय राजनीतिक महत्त्वाकांक्षाको परिपूर्तिका लागि उपयोग गरेका इतिहास धेरैवटा भेट्नुहुन्छ उदाहरणहरू इतिहासमा। त्यस्तै गरेर अहिले के छ भने चीनको चाहिँ अब नेपाल संवेदनशील ठाउँ भएको हुनाले र चीनको अहिले एकदमै ठुलो नेपालमा प्रभाव भएको र पब्लिक विल पनि त्यसै किसिमले विकसित हुँदै गरेको हुनाले नेपालमा मानवीयता यतिकै एम्बुलेन्स र चाहिँ स्वास्थ्यका कुराहरू लिएर पनि, स्वास्थ्य सामग्री लिएर पनि अमेरिकाको यहाँ उपस्थिति ग्रहणीय छैन चीनका लागि। यो स्वाभाविक हो, किनभने प्रतिस्पर्धा त चीनको त होइन। एमसीसी आउँदैन आजको दिनमा छ नि, मलाई टाउको दुखाइ भन्नुहोस् न, मलाई भन्न दिनु। नेपालमा एमसीसी भने होइन कि, एमसीसी मात्रै होइन, एमसीसीको सट्टा कोभिड कोअपरेसन कर्पोरेसनको नाममा सीसीसी आयो भने पनि चीनको टाउको दुखाइ हुन्छ। अमेरिका आउनु भएन भन्ने कुरा हो त उसको। एक कुनै मानवीय रूपमा, सामरिक रूपमा, कुनै पनि रूपमा अमेरिकाको कारगर उपस्थिति नेपालमा हुनु भएन भन्ने चीनको पहिलेदेखिको उसको अपेक्षा हो। अब पहिलेको अपेक्षामा ऊ चाहिँ मतलब हस्तक्षेपकारी हैसियतमा आउन सक्दैन थियो,
अहिले ऊ हस्तक्षेपकारी हैसियतमा आएको छ र नेपालका सत्तारूढ दलहरूको आन्तरिक पर्म्युटेसन कम्बिनेसनलाई सहित प्रभावित पार्ने गरी आएको छ अहिले। अब भारतको के हो भन्नुहुन्छ भने नेपाल आर्थिक रूपले पूर्ण रूपेण भारत निर्भर राष्ट्र हो। मैले बारम्बार एउटा चेतावनी दिने गरेको छु नेपालका चाहिँ नेताहरूलाई र राजनीतिज्ञहरूलाई कि आर्थिक स्वावलम्बन बिनाको भावनात्मक उत्तेजनाले हामी सुगौली सन्धिभन्दा पनि गम्भीर चाहिँ अपमानजनक परिणतिमा अवतरण गर्नुपर्ने स्थिति कदाचित नआइजाओस् भनेर बारम्बार भन्छौँ। हामी पूर्ण रूपेण भारत आश्रित। अब हेर्नुहोस्, यो एमसिसीका लागि नेपालले परियोजना त तिमीहरूलाई यो ट्रान्समिसन लाइन चाहिन्छ भनेर अमेरिकाले भने होइन नि, हामीहरूले भने हो नि त हाम्रो प्रस्ताव हो। त्यो प्रस्ताव अनुसार अमेरिका त्यो ट्रान्समिसन लाइन जुन आउँछ, त्यो ट्रान्समिसन लाइन आएपछि भारत चाहिँ पिटिए त हाम्रो होइन पावर ट्रेड एग्रिमेन्ट त भइसकेको छ। त्यो अनुसार नेपालको इनर्जी चाहिँ भारतले लाजगाला किन्नै पर्ने बाध्यात्मक स्थिति हुन्छ। नेपालमा धेरै परियोजनाहरू आउँछन्, त्यसले त नेपाललाई फाइदा हुन्छ होइन? नेपाललाई फाइदा हुन्छ, तर भारतलाई चाहिँ के हुन्छ भने नेपालमाथि भारतको खास गरिकन बिहार र युपीका जनताहरूको आश्रय बढ्छ, सरकारको चाहिँ त निर्भरता बढ्छ। अहिले त नेपाल मात्रै भारतमा निर्भरता भएको हुनाले भारतको बार्गेनिङ क्यापासिटी बढी छ। अब नेपालमाथि भारतको निर्भरता हुँदै बित्तिकै नेपालको पनि बार्गेनिङ क्यापासिटी बढ्छ र नेपाल अलिकति बढी तङ्ग्रिने भएको हुनाले नेपालीहरू आफू कमजोरै हुँदा खुसी छन् भने लेड्दिउँ, उसले पनि छोडिदियो। हेर्नुहोस्, अनि दोस्रो कुरा के भने तपाईँ चाहिँ भारतले स्वीकृति त दियो। अब हामीले जुन एमसिसी अन्तर्गत ट्रान्समिसन लाइन बनाउँछौँ, त्यो ट्रान्समिसन लाइन त गोरखपुर बनाउनुपर्छ कि बरेली पुर्याउनुपर्छ, त भारतको त भित्रसम्म लानुपर्छ, किनभने मेन उसको ट्रान्समिसन लाइन त त्यहाँ छ। त्योसित लिएर जाँदाखेरि तपाईँ नेपालको बोर्डरबाट गोरखपुरसम्म लान जानलाई कतिवटा घर पर्छन्, कति जमिन पर्छ, त्यो व्यवस्थापन गर्न भारतलाई पनि कम किचलोको कुरो होइन नि त। डेमोक्रेटिक कन्ट्री हो। भोलि चाहिँ म त डोजरको अगाडि आएर मान्छेले मलाई मार भनेर सुतिदिन्छ होइन, बन्दुक चलाउन सकिँदैन अरू ठाउँमा जस्तो, डिक्टेटोरियल देशमा जस्तो। त्यसकारण त्यो आफैमा भारतका लागि यो एमसिसी ठुलो झमेला हो। हेर्नुहोस्, त्यो झमेलामा पनि ऊ फस्नु परेन, चुप्प लागेर के नेपालीहरू आफै क्यान्सल गराउँछन्। एमसिसीको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो इतिवृत्तान्त बताउनु भयो नि त। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा ट्रम्प गभर्मेन्टले एमसिसीलाई सैन्य गठबन्धनतिर लगेको छ, जोडेको छ है। तपाईँले हेर्नु भएको छ वासिङटन डिसीको कुरा गर्दाखेरि, पेन्टागनको कुरा गर्दाखेरि। खोइ मलाई त त्यो लाग्दैन। उसको इन्डो पेसिफिक स्ट्राटेजी भनेको एमसिसी भन्दा कान्छो हो, तर उसले के छ भने अहिले त ट्रम्प गभर्मेन्टले एमसिसीलाई त्यतातिर लग्यो नि त। हिन्द महासागरीय क्षेत्र र प्रशान्त महासागरीय क्षेत्रमा जति पनि उसको चाहिँ आर्थिक सहयोग र चाहिँ मतलब सैन्य उपस्थिति हुन्छ, त्यो इन्डो पेसिफिक रणनीतिकै भिन्न भिन्न डुअरबाट हुन्छ भनेर भनियो। एक दोस्रो कुरो, यसमा चाहिँ उनीहरूले फेरि पछि पनि भनेको छ यसको अर्थ चाहिँ सैन्य गठबन्धनमा सामेल भएको भन्ने लाग्दैन भनेर प्रष्ट फेरि रेन्डीबेरीले पनि भनेका छन् होइन। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आर्थिक सहायता आउने बित्तिकै इन्डो पेसिफिक स्ट्राटेजीको सैन्य गठबन्धन कुनैमा हामी सहभागी भएको भन्ने अर्थ लाग्दैन भनेर अमेरिकन सरकारले नै भनेपछि मैले त्यसलाई पत्याउनै पर्यो। तर पछिल्लो समय नेपालमा आएका अमेरिकन सहायक मन्त्रीहरूले भने इन्डो पेसिफिक अन्तर्गतै हो। इन्डो पेसिफिक भनेको नि लडाइँ गर्यो भने चाइनाका विरुद्ध अमेरिकासित लागेर नेपालले पनि आक्रमण गर्नुपर्छ भन्ने होइन क्या इन्डो पेसिफिक भने। इन्डो पेसिफिक भनेको चाहिँ के हो भने प्रशान्त महासागर, इन्डियाको कारणले इन्डो भएको होइन क्या, प्रशान्त महासागरीय क्षेत्र र प्रशान्त महासागरीय र हिन्द महासागरीय क्षेत्रलाई समेट्ने गरेको रणनीति। त्यो चाहिँ आर्थिक पनि हुनसक्छ, कूटनैतिक पनि हुनसक्छ, सामरिक पनि हुनसक्छ, त्यो कुरो अर्थ राख्ने भनेर उनीहरूले भनेका छन्। अब मैले अमेरिकी सरकारको आधिकारिक डकुमेन्टलाई नपत्याएर म त के भन्नु त नारायणमान बिजुक्सेका एमपीले भनेको कुरालाई पत्याउँ? त्यसो अमेरिकन गभर्मेन्टले स्पष्ट रूपमा भनेको छ इन्डो पेसिफिक अन्तर्गत आउँदैन यो अनुदान। कस्तो नबुझेको भनेको होइन, जनताले नेपालै पेसिफिक क्षेत्र, नेपाललाई उठाएर तपाईँले दक्षिण अमेरिकाको एटलान्टिक क्षेत्रमा राख्नुभयो, अर्जेन्टिनाको पूर्वपट्टि राख्नुभयो अथवा ब्राजिलको पूर्वपट्टि राख्नुभयो, स्पेनको पश्चिमपट्टि राख्नुभयो भने इन्डो पेसिफिक अन्तर्गत आउँदैन।
अब हामी नै छौँ त भारत प्रशान्त महासागरीय क्षेत्रमा, अनि कहाँ अरे हिन्द महासागरीय क्षेत्रमा त के अन्तर्गत आओस् त? तर हाम्रा देशका शीर्ष नेता भीमरावले मसँग धेरै पटक भन्नुभयो यही कार्यक्रममा आएर, अमेरिकाको रणनीति छ सेना पठाउने, अन्तत गएर नेपालको राष्ट्रियतामाथि धावा बोल्ने। अमेरिकाले सेना लिएर आउनु पर्यो भने चाहिँ यो एमसिसीको पैसा नले पनि उसले लिएर आउँछ, त्यसमा कुनै ठुलो कुरो होइन। उसले चाहेपछि कहाँ कहाँ अमेरिकी दादागिरीको बारेमा सबै विज्ञ नै छन्। र अमेरिकाको सफ्ट पावर नेपालमा छ पनि। 4 सालदेखि 7 साल 8 सालसम्म भारतबाट जोगाएको पनि उसैले हो। चिनमा माओ सेतुङ चाहिँ त्यहाँ के अरे तिब्बतसम्म माओ सेतुङले हान्दाखेरि नेपालमा सैनिक रूपले मध्य एसिया र पूर्वी युरोपमा स्टालिनले गरे जस्तो गरेर साम्यवादी सत्ता उत्पन्न स्थापित हुनलाई चाहिँ नदिने पनि उनीहरू नै हुन्। त्यसकारण त्यो चाहिँ ऐतिहासिक रूपमा पनि एउटा सफ्ट पावर र एउटा हैकम त उनीहरूको छ, ब्रिटिस र अमेरिकनहरूको। त्यसकारण उनीहरूले अहिले पनि मान्नुहोस्, म सेनाको बारेमा टिप्पणी गर्न चाहन्न। शान्ति सेनामा हाम्रो सेना जान्छ। सेनालाई इक्विपमेन्ट कहाँबाट आएका छन्, सबै कुराले सेनाको ट्रेनिङ कहाँ कहाँका वार कलेज डिफेन्स कलेजहरूमा भएको छ, कहाँ कहाँको मेन पावर आएको छ, कहाँको सिस्टम लागेको छ, नेपालको डिफेन्स सिस्टम, नेपालको इकोनोमिक पोलिसी कसले गभर्न गर्छ, नेपालको सामाजिक नीतिहरू कसले गभर्न गर्छ। यसबाट फिट्टो एक्लो भएर चाहिँ त राष्ट्रिय राजनीतिको सत्ता मात्रै टिक्न सक्छ? त्यसो भयो अब एमसिसी पारित नहुँदाखेरि अमेरिकासँगको नेपालको सम्बन्ध कस्तो हुन्छ? त्यसले चाहिँ के छ भने नेपालको विश्वसनीयता खास गरिकन आर्थिक सहायताको पक्षमा सङ्कटमा पर्छ। यसले वर्ल्ड ब्याङ्क एडिबीसँगको चाहिँ हाम्रो अरू पनि सम्बन्धहरू प्रभावित हुन्छन्। पश्चिम युरोपसँगको सम्बन्ध पनि प्रभावित हुन्छ। त्यस अवस्थामा चाहिँ एउटा स्थितिले मात्रै हामी बाँच्न सक्छौँ। पूर्ण रूपेण उत्तर कोरिया जस्तो चीन आश्रित भयौँ भने, अथवा चाहिँ पूर्ण रूपेण भुटान जस्तो भारत आश्रित भयौँ भने हामीहरूको एउटा स्थिति बन्न सक्ला। होइन भने चाहिँ हामीले त्यो अब ठुल्ठुला अनुदानहरू सहयोगहरू ऋणहरू नेपालमा नआउन सक्छ एमसिसी पारित नहुँदाखेरि। फेरि अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पनि चाहिँ नेपालमा सरकारको अविच्छिन्न उत्तराधिकार चाहिँ स्थापित हुँदैन भन्ने एउटा नजिर चाहिँ निर्माण हुन्छ। त्यो आफैमा अब भविष्यमा आउने सरकारहरूका लागि पनि गम्भीर सङ्कटको विषय हो। त्यसमा अब जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ। केपी शर्मा ओलीको नेतृत्व सरकार आजको दिनमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कति सफल कति असफल? होइन, आन्तरिक व्यवस्थापनमा त प्रधानमन्त्रीजीलाई परिस्थितीय अप्ठ्यारो पनि पर्यो र खास गरिकन कम्युनिस्ट पार्टीको फिलोसफिकल कन्ट्राडिक्सनले गर्दा नीति निर्माणमा जस्ता अप्ठ्याराहरू परे, त्यसले गर्दाखेरि खास सफलताको स्थितिमा अग्रसर भएन। तर अन्तर्राष्ट्रिय स्तरमा त केपी ओलीको सट्टा अरू कोही भएको पनि अप्ठ्यारो यही नै आइपर्थ्यो। केपी ओलीको सट्टा प्रचण्ड भएको पनि यो अप्ठ्यारो आउँथ्यो। माधव नेपालजी भएको भए पनि यो अप्ठ्यारो आउँथ्यो। शेरबहादुरजी भएको भए पनि यो अप्ठ्यारो आउँथ्यो। यो केपी ओलीले निर्माण गरेको अप्ठ्यारो चाहिँ होइन, अन्तर्राष्ट्रिय परिस्थिति। तर त्यो परिस्थितिको एडाप्टेसनमा चाहिँ अहिले केपी ओलीजी भयङ्कर सकसमा हुनुहुन्छ। सम्पूर्ण पब्लिक विल र पार्टीको विल चाहिँ चाइनाको पक्षमा उभियो। उहाँ पनि व्यक्तिगत रूपमा कता कता त्यो स्थितिलाई अनुमोदनै गर्नुभएको हो कि जस्तो लाग्छ। तर फिट्टो के भने भारतसँग सम्बन्ध बिग्रिएको अवस्थामा एमसिसीबाट अमेरिकासितको पनि सम्बन्ध बिग्रियो भने चाहिँ फेरि हामी कुन मोडमा पुग्छौँ भन्नुहुन्छ भने चाहिँ ढाकामा राजा ज्ञानेन्द्रले गरेको सम्बोधनको अध्यायमा पुग्दाखेरि राजा ज्ञानेन्द्रको त्यस पछाडिको नियतिमा कदाचित नेपालको अहिलेको प्रजातान्त्रिक सरकारको नेतृत्वले पनि पुग्न नपरोस् भन्ने कुरामा चाहिँ अहिलेको प्रधानमन्त्री अलिक सचेतै भएको देखेको छु मैले। र रणनीतिक रूपले पनि र आम राष्ट्रिय चाखको हिसाबले पनि एमसिसीको पक्षमा उहाँ उभिनुभयो। त्यसमा एमसिसी प्रधानमन्त्रीको चाहना रुचिको विषय हो, पारित गराउन चाहनुहुन्छ भनेर भन्नुभयो नि प्रधानमन्त्री। उहाँले सार्वजनिक रूपमा त्यत्रो प्रतिबद्धता जारी गरेपछि म कति शङ्का गरेँ। तर पार्टीलाई उहाँले किन सपोर्टमा लिएर जान सक्नु भएन? पार्टीमा किन कन्भिन्स गर्न सक्नु भएन? एमसिसी पारित गराउन उहाँ किन सफल हुनु भएन त? उहाँ कहाँ चुक्नु भयो त केपी शर्मा ओली? केपी शर्मा ओली चुक्नु भएको भन्दा पनि केपी शर्मा ओलीका समकक्षी र सममहत्त्वकाङ्क्षी नेताहरू कति हुनुहुन्छ त्यहाँ? डिफरेन्स अफ ओपिनियन भएको हो।
केपी ओली चुक्नु भएको होइन, केपी ओलीजीको नेपाल कम्युनिस्ट पार्टीमा समानान्तर महत्त्वकाङ्क्षाहरूको चाहिँ अरू बढी पात्रहरू चाहिँ निर्माण भएको। त्यसमा स्थायी समितिको बैठकबाट निस्किँदाखेरि नेपाल कम्युनिस्ट पार्टी सङ्ग्लो निस्किन्छ कि विभाजित भएर निस्किन्छ? नेपाल कम्युनिस्ट पार्टीभित्रको यो पर्मुटेसन कम्बिनेसनमा त्यत्रो मैले ध्यान दिएको चाहिँ त होइन मैले, होइन। तर पनि एमसिसी फेल भएको अवस्थामा र अमेरिकाले यसलाई टाइम एक्सटेन्सन दिएन भने चाहिँ कम्युनिस्ट पार्टीभित्र एक किसिमको दुर्घटनाको सम्भावना चाहिँ देखिएको छ। सरकार गिर्छ, प्रधानमन्त्री हट्नुहुन्छ? दुर्घटना भने के हो त, अब त प्रधानमन्त्री नै हट्नुहुन्छ भन्ने पनि होइन, होइन। अर्को कम्बिनेसनबाट बहुमत पनि स्थापित हुनसक्छ फुट्दाखेरि। नेपाल कम्युनिस्ट पार्टी फुट्न सक्छ एमसिसी पारित भएन भने? त्यो सम्भावना चाहिँ देखियो अहिले जुन प्रचण्ड र केपी शर्मा ओलीको मन मिल्दैन। अब यो एमसिसीमा त नमिलेको, किन माधव नेपालजीकै मन नमिलेको प्रश्न देखियो नि। पार्टी फुट्दाखेरि केपी शर्मा ओली फेरि यो त नैतिक जिम्मेवारी त अब प्रचण्ड र माधव नेपालजीको पनि हो नि, कि पार्टी यो चाहिँ प्रधानमन्त्रीय पद्धति वेस्टमिन्स्टर शैली जसले भन्छौँ त्यो अनुसार कि केपी ओलीले राख्नुभएको प्रस्तावलाई स्वीकार गर्नु पर्यो कि प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट हटाउनु पर्यो। त्यसै त मर्मरिङ मात्रै गरेर त भयो नि त, कि उहाँले संसदीय दल डाकेर तुरुन्तै अविश्वासको प्रस्ताव टेबल गर्नु पर्यो, होइन भने केपी ओलीजीले भनेको प्रस्ताव मान्नु पर्यो। प्रस्ताव पनि नमान्ने, अविश्वासको प्रस्तावबाट हटाउन पनि नसक्ने हो भने यसलाई भनिन्छ यो के भने राजनैतिक रूपले चाहिँ यो नैतिक चरित्र होइन, यो राजनीति बेमानी, राजनीति यो नैतिकताभित्र पर्दैन। र माधव नेपालजी जस्तो चाहिँ एउटा एकदम कुल र एकदम मेच्योर्ड मान्छेलाई यस्तो प्रकारको मर्मरिङले शोभा दिँदैन। भविष्य बन्न सक्ने सम्भावना के छ माधवमा नेपाल प्रचण्ड मिल्दाखेरि? त्यस्तो ज्योतिषी त होइन, मलाई ओजराजजीलाई सोध्नुपर्छ त्यो कुरा त। राजनीतिक दुर्घटना हुन्छ भने तपाईँले भन्नुभयो नि। राजनीतिक दुर्घटना भनेको त तपाईँले पद्धतीय दुर्घटनाको कुरा गरे हो मैले। अहिले जुन आर्थिक अवस्था अब निर्माण हुँदैछ, अन्तर्राष्ट्रिय राजनीति जसरी ध्रुवीकृत भइरहेको छ त्यसका आधारमा भने हो। थ्याङ्क यू सो मच अरुणजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। अलिक लामो समयसम्म नडाक्नु। थ्याङ्क यू, नमस्कार।